ऋण नेपालद्वारा तानसेन नगरपालिका पाल्पाको समन्वयमा तथा देववाणी संस्कृत तथा साधारण मावि, जनप्रिय मावि र लुम्बिनी मावि पाल्पाको सहकार्यमा उत्पादित यो कार्यक्रम ग्रिन तारा नेपाल, फेडो नेपाल र ऋण नेपालबाट संयुक्त रूपमा सञ्चालित स्ट्रङ गर्ल्स प्रोजेक्टको एक अंश हो। यसमा करुणा जर्मनी तथा जर्मन सरकार BMZ को आर्थिक सहयोग रहेको छ। कोभिड-19 को कारणबाट घरमै रहेका बालबालिकाहरूको पठन पाठनमा सहजता ल्याउने उद्देश्यले यो हेर्दै सिक्दै कार्यक्रम तयार गरिएको हो। टेलिभिजन पाठशाला हेर्दै र सिक्दै हेर्नको लागि तम तयार अवस्थामा बस्नुभएका भाइ बहिनीहरूलाई स्वागत छ। आज म कक्षा 6, 7, 8 अन्तर्गतको विषय सामाजिक अध्ययन विषयको अनि जलवायु परिवर्तन भन्ने विषयमा म केही छलफल गर्न गइरहेको छु। भाइ बहिनीहरूसँग बुक, कपी, पेन अनिवार्य रूपमा छ होला। भाइ बहिनीले यो कुरा बुझ्नुपर्छ कि हामी टेलिभिजन पाठशाला सुरु हुनुभन्दा अगाडि नै यी विषयवस्तुमा पूर्व तयारी भयो भने अझै राम्रो हुन्छ र त्यो सँगसँगै साबुन पानीले अथवा सेनिटाइजर लगाएर पनि भाइ बहिनी उपस्थित भइसक्नु भएको छ। अब आज हामी सुरु गर्छौँ, पहिला चित्रबाट सुरुवात गर्छौँ। हामी यो चित्र हेरौँ त हामीले यो गर्न यो फोहोर मैला जथाभावी फाल्नको लागि हामी धेरै अभ्यस्त छौँ जस्तो लाग्छ। यसरी फाल्न हुन्छ होला? अवश्य हुँदैन। तर पनि हामीले के गरिराखेका छौँ भने असाध्यै हेलचेक्राइ गरेर यो ढङ्गले फोहोर मैला फाल्छौँ। यो फोहोर मैला फालेको कारणले गर्दा हाम्रो वायुमण्डलमा धेरै असर गर्छ, जसको कारणले जलवायुमा परिवर्तन पनि हुन सक्छ र हुन्छ। अब हामीले के ख्याल गर्दैनौँ भने यो फोहोर फालेको कारणले यसबाट हाम्रो स्वास्थ्यमा असर गर्ने अथवा पर्यावरणमा असर गर्ने कुराहरू हुन्छ भन्ने थाहा हुँदाहुँदै पनि जथाभावी रूपमा यसरी फोहोर मैला फाल्छौँ र त्यही वरिपरि यसरी भिडभाड पनि गर्छौँ। फेरि अब यसबाट उत्पादन हुने अति धेरै जीवाणुहरू हाम्रो श्वास प्रश्वासको प्रक्रियाका माध्यमबाट हाम्रो भित्रसम्म जान्छ र त्यसपछि हामीलाई विभिन्न किसिमका रोग लाग्छ। त्यस कारणले पनि हामीले यसरी फोहोर मैला फाल्न हुँदैन, यो कुरा चाहिँ बुझ्न जरुरी छ। हामीले अब समाधानको लागि त हाम्रो टोलमा रहेका क्लब हुन सक्छन्, अरू विभिन्न संस्थाहरू हुन सक्छन्, ती मार्फत भए पनि नियम कानुन बनाएर कडाइका रूपमा यस्तो फोहोर मैला जथाभावी फाल्न चाहिँ दिन हुँदैन। यसले गर्दा हाम्रो वातावरणमा असर गर्छ। अर्को हेरौँ त। अर्को स्लाइडमा यहाँ धुवाँ निस्किएको छ उद्योग धन्दाबाट व्यापक रूपमा। त्यस्तै गरी यतापट्टि जङ्गलमा आगो लागि भएको छ। जङ्गलमा आगो लागि हुँदा अब जीवजन्तु जनावर त मर्ने नै भए, रुख बिरुवा पनि मर्ने नै भयो। अनि यसबाट निस्किने धुवाँले हाम्रो वायुमण्डलमा ज्यादै नराम्रो असर गर्छ। त्यो सँगसँगै यो र अनि यसरी निस्किने धुवाँ, यो उद्योग कल कारखानाबाट निस्किने धुवाँले पनि हाम्रो वायुमण्डलमा धेरैभन्दा धेरै असर गर्छ। यो क्लोरोफ्लोरोकार्बन, कार्बन मोनोअक्साइड जस्ता अति हानिकारक ग्यासहरू उत्पन्न हुन्छ। यो मात्रै होइन, हामीले गाडी चलाउँछौँ, गाडीबाट धुवाँ निस्किन्छ, घरमा आगो बाल्छौँ, त्यसबाट धुवाँ निस्किन्छ। हेरौँ त, हामीले यसरी उत्पादन हुने फोहोर जुन हाम्रै कारणले भएको छ, मानिसकै कारणले भएको छ। मान्छेले यति धेरै मात्रामा वायुमण्डलमा असर गरेको कारणले गर्दा हाम्रो जलवायुमा परिवर्तन भएको छ। जलवायु परिवर्तनले के असर गर्छ हामी पछि आउँछौँ। अनि यी क्रियाकलापहरू हामीले गर्नु हुँदैन। हामीले जथाभावी फोहोर मैला फाल्ने, गाडीहरू अनि हिँडाल्ने अनेक कारणले गर्दा चाहिँ
अनि वायुमण्डलमा असर परेको छ। अर्को चित्र हेरौँ त। अब हिउँ चितुवा छ, यहाँ हुनुपर्ने सबै हिउँले ढाकेको हुनु पर्थ्यो। हाम्रा कारणले गर्दा, मान्छेको कारणले गर्दा हिउँ जति सबै पग्लिँदै गयो, वायुमण्डलमा तापक्रम बढ्यो। तापक्रम बढिसकेपछि अनि हिउँ पग्लिँदै गयो। अब यी जनावरहरू, हिउँमा बस्ने जनावरहरू पनि खतरामा पर्न थाले। अब यो कसरी बाँच्छ होला हेरौँ त। यी यतापट्टि सब फोहोर मैला गरेको छ अनि यो चाहिँ अब कतापट्टि जाउँ भन्ने अवस्थामा पुगेको छ, तलपट्टि पानी छ भनेपछि जीवजन्तु जनावरहरू पनि कर्मशः लोप गराउने काममा पनि मानिसकै संलग्नता छ भन्ने कुरा यो चित्रबाट पनि स्पष्ट हुन्छ। त्यसकारणले जलवायु परिवर्तन भन्ने कुरा ज्यादै नराम्रो कुरा रहेछ। यो परिवर्तन भएको कारणले, जलवायु परिवर्तन भएर तापक्रम बढेको कारणले यस्ता जीवजन्तुहरू सङ्कटमा पर्छन्। त्यसपछि हामी पनि कर्मशः सङ्कटमा पर्ने स्थिति आउँछ। ल अब परिभाषा हेरौँ। जलवायु परिवर्तन, क्लाइमेट चेन्ज भन्छ। द चेन्ज इन द रेगुलर क्लाइमेटिक प्याटर्न अफ द अर्थ ड्यू टु अनवान्टेड ह्युमन एक्टिभिटिज एन्ड पोल्युसन इज क्लाइमेट चेन्ज। मानिसका अवांछित गतिविधिका कारण हावापानीमा निरन्तर रूपमा नकारात्मक परिवर्तन भइरहनुलाई जलवायु परिवर्तन भनिन्छ। यसलाई फेरि एकपटक हेरौँ। द चेन्ज इन द रेगुलर क्लाइमेटिक प्याटर्न अफ द अर्थ ड्यू टु अनवान्टेड ह्युमन एक्टिभिटिज एन्ड पोल्युसन इज क्लाइमेट चेन्ज। मानिसका अवांछित गतिविधिका कारण हावापानीमा निरन्तर नकारात्मक परिवर्तन भइरहनुलाई जलवायु परिवर्तन भनिन्छ। मान्छेको कारणले हावापानीमा परिवर्तन हुने, अवांछित गतिविधि गरेका कारणले, नकारात्मक काम गरेको कारणले, पृथ्वीलाई, यो वायुमण्डललाई, हावालाई दूषित पार्ने काम गरेको कारणले हाम्रो यो हावापानीमा परिवर्तन भएको छ। त्यसलाई हामीले जलवायु परिवर्तन भनेर भनिन्छ। स्पष्ट हुन्छ? फेरि एकपटक दोहोऱ्याउँछु। मानिसका अवांछित गतिविधिका कारणले जलवायु परिवर्तन अथवा हावापानीमा भएको परिवर्तनलाई हामीले जलवायु परिवर्तन भनेर भनिन्छ। अब त स्पष्ट भयो होला है। अर्को स्लाइडमा हेरौँ। द ऱ्यापिड चेन्ज अफ वर्ल्ड्स टेम्परेचर ड्यू टु एटमोस्फेरिक एन्ड ल्यान्ड पोल्युसन इज टर्म्ड एज क्लाइमेट चेन्ज। विश्व वातावरणमा भएको तापक्रममा उच्च वृद्धि र जमिनको प्रदूषणलाई हावापानी परिवर्तन भनिन्छ। यो पनि अर्को एउटा परिभाषा हो। किनभने हाम्रा कारणले, मानिसका कारणले अवांछित गतिविधि भनेको धुलो धुवाँ निकाल्ने, प्रदूषण बढाउने, फोहोर मैला जथाभावी फाल्ने, यस्ता कारणले हावामा एकदम प्रदूषण बढ्यो। बढिसकेपछि तापक्रममा पनि वृद्धि भयो। अब कसरी वृद्धि हुन्छ म पछि बताउँछु। यो एउटा तापक्रममा बढ्ने कारण पनि एउटा के रहेछ? जलवायु परिवर्तन रहेछ। अब के कारण? अब कजेज अफ क्लाइमेट चेन्जमा हेरौँ। कारणहरू ड्यू टु ग्रीन हाउस इफेक्ट, हरित गृह प्रभाव। अब यसको बारेमा मैले अझै डिटेलमा बताउँछु। ड्यू टु ग्रीन हाउस इफेक्ट अथवा हरित गृहको प्रभाव, यसको बारेमा हरित गृहको प्रभाव भनेको के हो भन्ने पनि प्रश्न हुन्छ। त्यसकारणले मैले यसलाई अलि डिटेलमा कुरा बुझाउँछु। पहिला हरित गृहको प्रभाव भनेको के हो यहाँ हेरौँ त। यो सूर्यबाट
किरणहरू पृथ्वीमा आउँछन्। यो जमिनको सतह छ, यो जमिनको सतह छ, अनि सूर्यका किरणहरू यहाँसम्म यसरी आइपुग्छन्। सूर्यका किरणहरू यहाँ आइसकेपछि जति पृथ्वीले माटोले जति सोच्न जति लिन चाहन्छ त्यति लिन्छ तापक्रम, त्यसपछि अरू तापक्रम जति फेरि फर्काइदिन्छ। कसले? जमिनले। यो जमिनले तापक्रम जति आफूलाई चाहिन्छ त्यति राख्छ, बाँकी फर्काइदिन्छ। तर सूर्यका किरणहरू जमिनसम्म आए, हामीले के गरेका छौँ? फोहोर पनि फालेका छौँ, धुलो धुवाँ पनि बढाएका छौँ बेसरी, त्यसपछि आगो पनि बालेका छौँ, अनि त्यसपछि जङ्गलमा आगो लागि पनि भएको छ, अनि उद्योग धन्दाबाट कालो न कालो मुस्लो धुवाँ पनि निकालेका छौँ। ती कारणले गर्दा त्यो हामीले उत्पादन गरेको धुलो धुवाँहरू यहीँ जम्मा भएर बसेका छन्। हो, यहाँ यसरी बसेका छन्। त्यही भएर भाइ बहिनीहरूले पनि हेर्न सकिन्छ कि अहिले यति बेला बाहिर निस्केर हेऱ्यो भने यहाँबाट हेर्दा अर्को डाँडा देखिँदैन। किन देखिँदैन भने त्यो कुहिरो जस्तोले छेकेको छ। त्यही हो हामीले फोहोर गरेको। हामीले त्यति फोहोर नगरेको भए त छ्याक्क देखिन पर्थ्यो। त्यस्तो कारणले गर्दा सूर्यका किरणहरू यहाँसम्म आइपुगे, अनि यहाँसम्म आइसकेपछि यो कुहिरो जस्तो अथवा बादल जस्तो चिजले त्यो तापक्रमलाई फर्केर जान दिएन, माथि जान दिएन। नदिइसकेपछि तापक्रम यहीँ बस्यो, अनि के भयो? तापक्रम बढ्ने भयो। है, स्पष्ट हुन्छ? सूर्यबाट किरणहरू आए, जमिनमा आइपुगे, हामीले गरेको फोहोरको कारणले गर्दा यहाँ एक तह परेर बसेको छ बादल जस्तो चिज, अथवा यसो हेर्दा तुहालो जस्तो चिज बसेको छ। यसले गर्दा यहाँ आएको तापक्रम फर्केर माथि जान पाएको छैन, छेकेर राखेको छ। हामीले सिरक ओर्दा न्यानो हुन्छ नि, हो त्यस्तै गरी हाम्रो तापक्रम सिरकले छोपे जस्तै अनि यसले तापक्रम छोपेको छ, जसले गर्दा यहाँ तापक्रम बढिरहेको छ, पृथ्वीमा तापक्रम बढिरहेको छ। अब तापक्रम बढेपछि के हुन्छ? तापक्रम बढिसकेपछि त अनि हामीले समाचारमा सुन्छौँ नि, गुराँस फागुन चैत वैशाखतिर फुल्ने गुराँस चाहिँ ल पुसमा फुल्यो गरे भन्छौँ। अनि चैत वैशाखमा चराले फुल पार्नुपर्ने, अनि के अरे मङ्सिरमै पार्यो गरे अथवा पुसमा माघमा पार्यो गरे भन्छौँ। किन? अब उसले उचित तापक्रम पाएपछि आफ्नो प्रक्रिया सुरु भइहाल्यो। त्यस कारणले यो समस्या भएको छ। यस्तो समस्यालाई हामीले हरित गृह प्रभाव भन्छौँ, जुन हाम्रो यहाँ हरियाली पनि हराउँदै जाने अनि तापक्रम बढ्दै जाने, अनि एक खालको हरित गृह प्रभावको कारणले गर्दा विभिन्न किसिमका समस्याहरू देखिने। त्यो मात्रै होइन भाइ बहिनी, हामीले गरेको फोहोरको कारणले गर्दा हाम्रो ओजन तहको पनि विनाश भइरहेको छ। वायुमण्डलमा धेरै माथिपट्टि ओजन तह छ। त्यो ओजन तह हामीले फोहोर गरेको कारणले गर्दा कार्बन डाइअक्साइड, कार्बन मोनोअक्साइड अनि लगायतका विभिन्न ग्यासहरू धेरै उत्पादन गरेको कारणले गर्दा अनि यो तह पनि विनाश हुँदै गएको छ। अहिले एउटा शुभ समाचार छ यसमा, भाइ बहिनीहरूले पनि सुनेको हुनुपर्छ। अहिले यो कोरोनाको कारणले गर्दा विश्वमा उद्योग धन्दा बन्द भए अनि लकडाउन भयो, त्यसपछि धुलो धुवाँ उत्पादन हुन छोड्यो। यस्तो गर्दाखेरि यो ओजन तहको पाल जुन थियो त्यो पुरिँदै गएको भनेर वैज्ञानिकहरूले भनेका छन्। भनेपछि हामीले गरेको कारणले गर्दा पृथ्वीमा कति धेरै असर गर्दो रहेछ त। हामीले हरित गृह प्रभावको बारेमा थोरै कुरा बुझ्यौँ, अनि हामीले हरियाली वनजङ्गल फाँड्दै जाने अनि हरियाली घटाउँदै जाने अनि तापक्रम बढाउँदै जाने, हरियाली घटाउँदै जाने पनि एउटा हरित गृहको प्रभावभित्र पर्छ। त्यस्तै गरी इन्क्रिज पपुलेसन, जनसङ्ख्या वृद्धि, यो पनि एउटा प्रमुख समस्या हो। जनसङ्ख्या बढेको बढै छ, तर हाम्रा स्रोत र साधनहरू सीमित छन्। हामीसँग जङ्गल सीमित छ, स्रोत र साधन भनेको के जङ्गल सीमित छ, पानी सीमित छ, त्यसपछि यो वायुमण्डलको हावा पनि निश्चित रूपमा छ, किनभने हामीले वनजङ्गल जति फडानी गर्छौँ त्यति
अनि अक्सिजनको मात्रा पनि घट्दै जान्छ भनेपछि स्रोत र साधनहरू हामीसँग सीमित छन्, मान्छे बढेको बढै छ। उदाहरणको लागि तिम्रो घरमा अब 4 जना हुनुहुन्छ अनि एउटा भाँडोमा खाना पकाइएको छ, 4 जनालाई प्रशस्त पुग्छ। तर 10 जना भइदिएको भए त्यति खानाले 10 जनालाई पुग्छ र पुग्दैन, सबैले नास्ता खाए बराबर हुन्छ। भनेपछि यो समस्या चाहिँ हाम्रो जनसङ्ख्या वृद्धिले गराउने समस्या हो। अर्को छ वन जङ्गल फडानीको कुरा। हामीले व्यापक रूपमा वन जङ्गल फाँडेका छौँ अनि वन जङ्गल फाँडिसकेपछि रुख बिरुवाले अक्सिजन फाल्ने, कार्बन डाइअक्साइड ग्यास लिने जुन प्रक्रिया छ रुख बिरुवाको, त्यो प्रक्रिया कम भइरहेको छ, जसले गर्दा अनि हावापानीमा परिवर्तन भएको छ। औद्योगिकीकरण छ अर्को। औद्योगिकीकरण, हामीले प्रशस्त मात्रामा उद्योग धन्दा कल कारखानाहरू खोलेका छौँ। अहिले हाम्रो देशमा पनि सिमेन्ट उद्योगहरू प्रशस्त खुलेका छन्। त्यसले हेरौँ न, त्यसले पहिला चुनढुङ्गा निकाल्ने क्रममै कति ठुलो एरियामा धुलो धुवाँको प्रभाव जमाएको हुन्छ। त्यसपछि उद्योगमा लैसकेपछि अनि उद्योगबाट ठुलो धुवाँ निस्किएको हुन्छ अनि टिप्परहरू बाटोमा हिँड्दा त्यत्तिकै धुलो धुवाँ उडाइराखेका हुन्छन्। एउटा उद्योगले त त्यति धुलो धुवाँ निकाल्न सक्छ भने अब विश्वभरिका हजारौँ लाखौँ उद्योग धन्दाले त कति निकालेका होलान्। त्यो धुलो धुवाँले गर्दा हाम्रो वायुमण्डलमा समस्या आइपर्छ। हामीले यहाँ गरेका छैनौँ, हाम्रो देशमा त केही त्यस्तो भएको छैन भनेर सुख पाइँदैन। इन्डियाले गर्यो भने पनि धुलो धुवाँ यहाँ आइपुग्छ, चीनले गर्यो भने पनि धुलो धुवाँ यहाँ आइपुग्छ। एकपटक न्युजमा आएको थियो नि, दिल्लीको धुलो धुवाँ क्रमशः नेपालसम्म आइपुग्यो, अथवा वो अमेरिकाले भन्दै थियो भारतले फोहोर गरेको धुलो धुवाँ हाम्रो देशसम्म आइपुग्यो। यस्ता खालका समाचारहरू विश्वमा सुन्न पाइन्छ, जसले गर्दा वायुमण्डलमा असर गर्छ। अर्को छ ओभर युज अफ नेचुरल रिसोर्सेज, प्राकृतिक स्रोत र साधनको उच्च प्रयोग। हामीले प्राकृतिक स्रोत र साधन बढीभन्दा बढी प्रयोग गरेको कारणले पनि धुलो धुवाँहरू बढेर अनि वायुमण्डलमा असर गरेको छ। अघि मैले उदाहरण दिइसकेँ सिमेन्ट उद्योगको। त्यस्तै गरी प्रोडक्सन अफ डस्ट एन्ड स्मोक, धुलो धुवाँ बढी मात्रामा उत्पादन हुने। अनि त्यस्तै गरी अर्को छ अव्यवस्थित सहरीकरण, अनप्लान्ड अर्बनाइजेसन। अब अव्यवस्थित सहरीकरणले पनि अनि फोहोर मैला विसर्जन गर्ने काममा समस्या उत्पन्न हुन्छ, जसले गर्दा अनि रोगका सङ्क्रमणहरू बढ्ने। त्यो मात्र होइन कि वायुमण्डलमा अनि दूषित हावा फैलिने। यो कारणले गर्दा हाम्रो वायुमण्डलमा परिवर्तन भएको छ। अब फेरि एकपटक सरसर्ती हेरौँ त हरित गृहको प्रभाव। यो कारणले गर्दा समस्या उत्पन्न भएको छ। जनसङ्ख्या वृद्धि, वन जङ्गल फडानी, औद्योगिकीकरण, प्राकृतिक स्रोत र साधनको उच्च प्रयोग, धुलो धुवाँ बढी मात्रामा उत्पादन र अव्यवस्थित सहरीकरण। यसबाहेक अरू विभिन्न कारणहरू पनि हुन सक्छन्। हामीले गरेका क्रियाकलापका कारणले अनि पृथ्वीमा जति पनि समस्याहरू छन् ती सबै मानिसको कारणले भएकोले वायुमण्डलमा परिवर्तन भएको हो। अर्को स्लाइडमा हेरौँ त। अब अघि मैले भनेको थिएँ हरित गृह प्रभाव भनेको के हो, अघि मैले थोरै डिटेलमा पनि बताएको थिएँ र हामीलाई परीक्षामा अलि बढी महत्त्वपूर्ण भएको कारणले गर्दा मैले यहाँ अनि परिभाषा सहित राखेको छु। द प्रोसेस अफ वार्मिङ अफ द सर्फेस अफ द अर्थ ड्यू टु ग्रीन हाउस ग्यासेस इज नोन एज द ग्रीन हाउस इफेक्ट। पृथ्वीको हरियाली वातावरणलाई प्रभाव पार्ने ग्यास उत्पादन भई तापक्रम बढ्ने प्रक्रियालाई हरित गृह प्रभाव भनिन्छ। पृथ्वीको हरियाली वातावरणलाई है, जुन हाम्रा वन जङ्गल हरिया वातावरणहरू छन् त्यसलाई असर गर्ने खालका जुन क्रियाकलापहरू हामीले गरिन्छ र तापक्रम बढ्छ, त्यस्तो प्रभावलाई हामीले हरित गृह प्रभाव भनेर भन्छौँ, जुन अघि पनि हामीले डिटेलमा छलफल गरिसकेका छौँ। अब असर के हुन्छ त? हाम्रो कारणले वायुमण्डलमा त्यति धेरै
परिवर्तनहरू आउँदा रहेछन् भने अब हामीलाई असर के गर्छ हेरौँ। नम्बर फर्स्टमा छ इन्क्रिज इन टेम्परेचर, तापक्रम बढ्छ। अब तापक्रम बढिसकेपछि त जुन तापक्रममा रहने जीवजन्तु जनावरहरू हुन्छन् ती क्रमशः लोप हुँदै पनि जान्छन्। हामी तराईमा असाध्यै गर्मी भयो भने बस्न नसकेर पहाडतिर आउँछौँ नि। अझै हाम्रो पाल्पामा त हरियाली छ अनि चिसो वातावरण छ। अति गर्मी भएको बेलामा इन्डियादेखिका मान्छेहरू यसो एक दुई दिन आएर सर फ्रेस भएर जान पनि आउँछन्। भनेपछि तापक्रममा वृद्धिको कारणले गर्दा धेरै क्षेत्रमा असर गर्छ। बोट बिरुवामा असर गर्ने भयो, निश्चित समयमा फुल फुल्ने बिरुवाहरू चाँडै फुल फुल्ने, अनि निश्चित समयमा फुल पार्ने चराहरूले चाँडै फुल पार्ने, त्यस्तै गरी अनि फलफुलहरू पनि छिटो फल्ने। यस्ता चिजहरू कसरी भन्छ भन्दा तापक्रम बढेको कारणले। उसले निश्चित तापक्रम भइसकेपछि आफ्नो काम सुरु भइहाल्छ। त्यस कारणले पनि यो हरित गृहको प्रभावले तापक्रममा ज्यादै वृद्धि गर्दै गएको छ। हामीले त्यो महसुस गरिरहेका छौँ। गत वर्ष विगतका 4-5 वर्षको तुलना गर्ने हो भने हामीले तापक्रम बढेको पाउँछौँ। अर्को छ हिमालयको हिउँ पनि पग्लिन्छ। मेल्टिङ इन आइस अफ द हिमालयज। हिमालयका हिउँहरू पग्लेर काला पत्थर, त्यो कालो डाँडा जस्तो देखिने जहाँ हिउँ पर्थ्यो, तापक्रम बढेपछि हिउँहरू पग्लिने भयो। अनि हिउँ पग्लेपछि के हुन्छ त्यो पनि बताउँछु म। हाम्रो पृथ्वीमा हिउँ पर्ने भागहरू धेरै छन्। यसलाई अझै थोरै डिटेलमा हेरौँ। यो पृथ्वी छ। हाम्रो पृथ्वीको यो भाग र अन्टार्कटिका महादेशको यो भाग र अनि यो भागमा बढी मात्रामा हिउँ पर्छ। कारण के छ? कारण हाम्रो सूर्यको किरणहरू यहाँसम्म आइपुग्नको लागि दूरी धेरै पर्छ। यहाँ नजिक पर्छ, त्यसकारण यो पुरै भागमा असाध्यै गर्मी हुन्छ, एउटै ऋतु हुन्छ भने यहाँ असाध्यै चिसो हुन्छ। सूर्यका किरणहरू छड्के पर्छन्, यहाँ पनि छड्के पर्छन् अनि दूरी टाढा भएको कारणले गर्दा तापक्रम पनि कम हुन्छ। त्यसकारणले यो क्षेत्र र यो क्षेत्रमा अनि हिउँ बढी पर्छ। अब तापक्रम बढ्दै गयो, हाम्रा कारणले तापक्रम बढ्दै गइसकेपछि अनि यहाँबाट हिउँ पग्लेर र यहाँबाट हिउँ पग्लेर यो समुद्री भागहरूमा मिसिन जान्छ हिउँहरू पग्लेर। जस्तै हाम्रो हिमालय पर्वत श्रेणी पनि, मानौँ नेपाल यहाँनिर पर्छ भने यहाँनिर हिमालय पर्वत श्रेणी छ। किन यहाँनिर हिउँ पर्यो, मैले यहाँनिर किन पर्दैन भने फेरि भने हाम्रो हिमालय उचाइ बढी भएको कारणले गर्दा हिउँ परेको। प्रत्येक 165 मिटरको उचाइमा 1 डिग्री तापक्रम घट्दै जान्छ। त्यस कारणले हाम्रो हिमालय क्षेत्रमा हिउँ परेको छ। अनि हिउँ पग्लिसकेपछि अनि समुद्री क्षेत्रमा पानीको बहाव अथवा पानीको मात्रा बढ्दै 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 जाने भयो। अनि तापक्रमको कारणले हिउँ पग्लियो। हिउँ पग्लिसकेपछि पानीको बहाव बढ्दै गइसकेपछि केही टापुमा रहेका देशहरू त डुब्ने खतरामा रह्यो। अब छिटै केही देशहरू, हाम्रो मालदिप्स जस्ता देशहरू जुन टापुले बनेका छन् अथवा समुद्री किनारमा बनेका ठुला ठुला सहरहरू छन्, ती सहरहरू डुब्ने खतरामा छन्। डुबेपछि मान्छे कहाँ जाने? कहीँ अन्त उपाय खोज्नै पर्यो। यो खतरा हाम्रो कारणले भएको छ, तापक्रम बढेको कारणले भएको छ, हिउँ पग्लेको कारणले भएको छ। यतातर्फ सचेत हुन अब हामी त सुध्रिन पर्यो। उद्योग धन्दा कल कारखाना जथाभावी खोल्ने अनि त्यसपछि धुलो धुवाँ बढाउने यस्ता गतिविधि त गर्न भएन। त्यस कारणले यो समस्या निम्तिको छ। हेरौँ त कति ठुलो असर गर्दो रहेछ हिउँ पग्लेर। अब हिउँ पग्लिसकेपछि यो क्षेत्रका जीवजन्तु जनावर पनि लोप हुँदै जाने भयो अनि समुद्रमा पनि अनि सतह बढ्दै आउने भयो। यस्तो समस्या हाम्रो कारणले भएको छ।
हावापानी परिवर्तनको कारणले भएका असरहरू मध्ये अर्को असर छ जैविक विविधतामा असर गर्छ, इफेक्टिभ अन बायोडाइभर्सिटी। अब जैविक विविधता, अघि हामीले हिउँ पग्लेको एउटा उदाहरण हेऱ्यौँ नि, त्यस्तै जैविक विविधता अनि कुनै जीवजन्तु जनावरहरू लोप भएर जान्छन्। सुरुमा हामीले चित्रमा हेरेका थियौँ नि, हिउँ पग्लेर अब त्यो भालु कताजाम भएर कुरेर बसेको, त्यस्ता जीवजन्तुहरू मासिने भयो। जीवजन्तु मासिसकेपछि हाम्रो यो इकोसिस्टम अन्तर्गत है, इकोसिस्टम अन्तर्गत पारिस्थितिक प्रणाली अन्तर्गत जुन एउटा सर्कल हुन्छ, एउटा जीव अर्को जीवसँग आश्रित भएर बाँच्ने कुरा हुन्छ, त्यो टुट्न जान्छ। हामीले सिक्री लगाउँछौँ नि, एउटा चेनमा एउटा पार्ट छुट्यो भने हाम्रो घाँटीमा अडिएला? अवश्य अडिन्न। त्यस्तै हाम्रो यो इकोसिस्टम अन्तर्गत पारिस्थितिक प्रणाली अन्तर्गत कुनै एउटा जीव नासिएर गयो भने त त्यो चेनको टुक्रा खसे बराबर हो। त्यसपछि सम्पूर्ण चिजलाई असर गर्न सक्छ। त्यसकारण पनि हामीले यो परिवर्तनको कुरालाई घटाउन हामी आफआफ्नो तर्फबाट लाग्न जरुरी छ। अर्को हेरौँ त, हिमतालहरू फुट्न जान्छन्, एक्सप्लोसन अफ ग्लिसरिक। अब हिमतालहरू एकदम हाम्रो जस्तै सगरमाथा ठुल्ठुलो एरियामा अनि सगरमाथाको उच्च भागमा अनि त्यस्तै अन्य ठाउँ अलि ठुलो एरियामा चारैतिर डाँडाले घेरिएको जस्तो भित्र माथि उच्च भागमा ताल बनेर बसेको छ। त्यो ताल अब पग्लेर पानी बनिसकेपछि अनि वरिपर थेग्न सक्दैन। हिउँ हुँदा जमेर बस्थ्यो र थेग्न सक्थ्यो भने पानी बनिसकेपछि थेग्न सक्दैन र कुनै एउटा कमजोर भागबाट फुटेर एकैचोटि विस्फोटन भएर निस्कियो भने त्यसले मान्छेको बस्ती पनि खतरामा पार्न सक्छ, अरू जीवजन्तुलाई पनि खतरामा पार्न सक्छ। अनि यसरी ताल फुटेर गइसकेपछि अनि त्यो स्थान पनि कुरूप बन्न सक्छ। त्यसकारणले पनि यो एउटा जटिल समस्याको रूपमा रहेको छ। अर्को छ, अम्लीय र अनियमित वर्षा हुन्छ, एसिडिक एन्ड एरिडिक रेनफल। अम्लीय वर्षा हुन्छ अथवा हामीले भन्छौँ नि उति पर पानी आछ यहाँ आएको छैन। के कारणले? हामीले गरेको कारणले, हामीले फोहोर गरेको कारणले। किन त्यस्तो हुन्छ? जब वायुमण्डलमा फोहोरका धुलाका कणहरू व्यापक रूपमा हुन्छ, त्यो पानीसहितको हावाले त्यो धुलाकणलाई धकेल्न सक्दैन र परपरसम्म जान सक्दैन। धकेल्न नसकेपछि जहाँसम्म धकेल्न सक्छ त्यहीँसम्म मात्रै पानी पर्छ, त्योभन्दा पर त पानी नै पर्दैन। त्यही भएर ऊ त्यहाँ पर पानी आयो, यहाँ पानी आएन। अनि त्यो बादलले जति ठुलो एरियामा सिँचाइ गर्न सक्थ्यो अथवा पानी वर्षा गराउन सक्थ्यो, अनि त्यो हावा धकेल्न नसकिसकेपछि त्यहीँ एकै ठाउँ पानी पर्ने भयो अनि अतिवृष्टि हुन्छ। त्यसलाई हामीले अतिवृष्टि भन्छौँ। व्यापक रूपमा एकदम आकाशबाट गाग्री के अरे उहरूले पानी खन्याए जस्तो गरी पानी पर्ने र त्यसरी ठुलो पानी पर्यो भने के हुन्छ, फेरि यता जमिनमा धेरै चिजहरू बगाएर लैजाने। यस्तो समस्या ल्याउँछ जसले गर्दा धेरै जटिल समस्याहरू आइपर्ने हुन्छ। हामीले त्यो भोगेका छौँ नि, कहिलेकाहीँ बेसरी ठुलो पानी पर्छ, कहिलेकाहीँ फेरि लामो समयसम्म पानी नै पर्दैन। किन पानी पर्दैन? त्यही जलवाष्पित भनेको पानी सहितको हावाले हामीले यहाँ फोहोर मैला बढी उत्पादन गरेको कारणले त्यो धुलाकणलाई धकेल्न नसकेर पानी नै पर्दैन, अन्त पानी परिरहेको हुन्छ। यस्तो समस्या, जटिल समस्या ल्याउने काम हामीबाट भएको छ। त्यसकारणले पनि जलवायु परिवर्तनको यो एउटा असर हो। अब हामीले असरहरू, हावापानी परिवर्तन अथवा यो क्लाइमेट चेन्जको असरहरूलाई एकपटक फेरि हेरौँ त। तापक्रम बढ्छ, हिमालयको हिउँ पग्लिन्छ, जैविक विविधतामा असर गर्छ,
हिमतालहरू फुट्न जान्छन्, अम्लीय र अनियमित वर्षा हुन्छ, अथवा अतिवृष्टि, अनावृष्टि अथवा खण्डवृष्टि पनि भन्छ यसलाई। खण्ड भनेको कुनै एउटा भागमा पानी पर्छ। यस्तो समस्या चाहिँ अनि जलवायु परिवर्तनको कारणले हुन्छ। हामीले आज छलफल गर्यौं अनि 2-3 वटा विषयमा छलफल गर्यौं नि, हैन? एउटा जलवायु परिवर्तन भनेको के हो, अनि के कारणले हुन्छ, के असर हुन्छ, यी 3 वटा कुरामा छलफल गर्यौं। अब हामी होमवर्कमा जान्छौं है। हेरौँ त आजको होमवर्क, यसलाई सारौँ कपीमा। ह्युमन बिङ्स आर रेस्पोन्सिबल फर ग्लोबल वार्मिङ एन्ड क्लाइमेट चेन्ज, प्रुभ द स्टेटमेन्ट। वायुमण्डलको तापक्रममा वृद्धि र हावापानी परिवर्तन हुनुमा मानवीय कारण छ, यो भनाइलाई प्रमाणित गर्नुहोस्। यसलाई सारौँ राम्रोसँग। ह्युमन बिङ्स आर रेस्पोन्सिबल फर ग्लोबल वार्मिङ एन्ड क्लाइमेट चेन्ज, प्रुभ द स्टेटमेन्ट। वायुमण्डलको तापक्रम वृद्धि र हावापानी परिवर्तन हुनुमा मानवीय कारण छ, यो भनाइलाई प्रमाणित गर्नुहोस्। धन्यवाद भाइ बहिनीहरू। यसको बारेमा थप जिज्ञासा छ भने तलको नम्बरमा सम्पर्क गर्नुहोला है। धन्यवाद।